को खानी छ सबैभन्दा यम्बा यम्बा भनेको इनेरु हो पाँच छ वटा दानाले मलाई झट्टी हाल्नु त डल्ले खुर्सानी पछि हेरौँ यति मात्रै एक डोको सुन्दलाको ए आधी यहाँ छ नि त ऊ होइन सर यो म कसरी हो हेलो नमस्ते सबैजनालाई अनि यो मेरो खगेन्द्र वाचन लिम्बू सिटी च्यानलमा स्वागत छ र पक्कैमा तपाईँहरू सन्चय हुनुहुन्छ होला म पनि एकदम सन्चय छु र आज चाहिँ म धेरै महिनापछि चाहिँ यो छ नम्बर बुधबारेमा आएको छु र छ नम्बर बुधबारेले चाहिँ केही मुहारहरू फेर्दो रहेछ र यतिखेर चाहिँ ठ्याक्कै सुन्तलाको सिजन है बजारे पुरै सुन्तलाइक गाडी छ र आज बुधबारको चहलपहल के कस्तो छ त म सम्पूर्ण कुराहरू म तपाईँलाई देखाउन चाहन्छु कृपया पुरा भिडियो हेर्नुहोला पुरा भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नुहोला अनि मैले यो जुन मैले बनाएको भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला बाटो चाहिँ यहाँ ठुलो बन्दै रहेछ यो चाहिँ भेटाहरूदेखि राके जाने हाइवेको यो बाटो पिच बनाउन चाहिँ एकदम तयार हुँदैछ अनि यहाँ माथि चाहिँ कपडा पसल मधुमल सरी यार मधुमला भनेछ बुधबारे बजार आज बुधबारको दिन अब चाहिँ बुधबारे बजारले पनि केही रूप फेरे जस्तो देखिन्छ मागे मैला सुन्तलाको बजार मेरो त मलाई त सितैमा दिनु परेन पाँच छवटा दानाले मलाई झट्टी हाल्नु त पाँच छ दानाले मलाई झट्टी हाल्नु त ल ठिक छ सुन्तलाको खानी छ सबैभन्दा यम्बा यम्बा भनेको यिनीहरू हो जीवनले के गर्दैछ त्यहाँ बाबैलाई गुन्द्रुक खुर्सानी जुम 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 डल्ले खुर्सानी यो आलु हो नयाँ आलु ओ जीवन आइज न यार यो त साह्रै पर्छ
हाल्यो आज चाहिँ धेरै महिनापछि महा राम्रो निस्किँदै छ नि धेरै महिनापछि चाहिँ म आज बुधबारे बजार भर्दैछु र बुधबारे बजार चाहिँ निकै साङ्ग्रो देखिरहेको छ अब हुन त यो बुधबारे बजारको यो जुन यहाँ बस बसिरहेको छ यो चाहिँ बस स्ट्यान्ड होइन खासमा बस स्ट्यान्ड भनेको पर छ तर यहाँ राख्नु भएको छ अनि ग्यारेजहरू गाडीहरूको पनि कुनै व्यवस्थापनै छैन क्या यहाँनिर अनि यहाँको स्थानीयहरूले मैले अघि देखेको जो चाहिँ गाउँबाट व्यापार गरेर आउनु भएको छ व्यापार गरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ बाटो चाहिँ राखिदिनु पऱ्यो भन्दै चाहिँ उहाँहरूलाई हटाउँदै हुनुहुन्थ्यो तर उहाँहरूलाई हटाउनुभन्दा पनि पहिले यो बजारको चाहिँ व्यवस्था तपाईँहरूले चाहिँ गर्नु पऱ्यो है किनकि म चाहिँ यही स्थानीय युवा भएको हैसियतलाई चाहिँ म यो कुरा तपाईँलाई जानकारी गराउँदैछु यहाँ देख्न सक्नुहुनेछ ग्यारेजभरि जताततै कुनै पनि गाडीहरू अलिकति व्यवस्था गरिएको छैन गाडीहरू बजार पनि साङ्ग्रो छ अनि हाम्रो यता धरान जाने बाटोको चाहिँ पुल बन्दैछ र बुधबारे बजारलाई पनि पिच बन्नलाई चाहिँ पुरै यहाँ फेलिसक्नु भएको छ र साइड साइडमा चाहिँ यो नालीहरूको पनि निर्माण हुँदैछ उत्तरी मोरङ अहिले टाइमदेखि गाडी चल्नु थाल्यो यहाँ यता यसरी बाटोको निर्माण हुँदैछ बुधबारे बजारले पनि निकै धेरै वर्ष पछाडि चाहिँ मुहार फेर्न आँटिरहेको छ र अब केही महिना पछाडि पक्ने यहाँ पिच बन्छ होला प्याज आइसक्यो प्याज आइसक्यो कसरी मुठा हो म त ढल्छु क्या हो यार है बुधबारे बजार निकै चिसो छ र बुधबारे बजारैभरि चाहिँ धेरै जस्तो चाहिँ सुन्तलाकै बजार देख्न सकिन्छ चुन्टला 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 सक्यो पैसा कति भयो कति खै पैसा हेरौँ होइन पैसा हेरौँ पैसा हेरौँ पैसा यति मात्रै एक डोको सुन्तलाको ए आधी यहाँ रहेछ नि त ऊ होइन सर मैले त्यहाँ देखिसकेँ हेट ढाँट्दो रहेछ यहाँ यहाँ चाहिँ सुटुनी सुटुनी मह आमा यो मह कसरी हो हजुर भन्नुहोस् है बन्दर पनि कतिसरी निस्केको है यो गाडीहरू चाहिँ यहाँदेखि लेटाङ पथ्री दमकसम्म जान्छ यो बाटो चाहिँ लेटाङ जाने हो भने यो अर्को बाटो यो नयाँ बन्दै गरेको चाहिँ यो रवि हुँदै माथि राँके जाने बाटो हो पहिलो दाल खोज्नु आएको